हालेलुया। जीवित अनि जिउँदो महान पवित्र परमेश्वरलाई महिमा होस्। फेरि पनि आज हामी विश्राम दिनको दिनमा ढिला हुन सकेका छौँ र हामीले चढाएको स्तुति प्रशंसाबाट प्रभु चाहिँ अति नै आनन्दित हुनुभएको छ। आमेन। प्रभुलाई महिमा होस्। आज उपस्थित हाम्रो आदरणीय पास्टरज्यू अनि यसै गरिकन हाम्रो मण्डलीका अग्रजन अग्रदेखन अनि सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी निरन्तर प्रभुको उपस्थितिमा छौँ र हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको बिचमा केही क्रिस्चियन अभिवादन है, परमेश्वरको जनहरूले तपाईँहरूलाई सम्झिकन पठाउनु भएको जय मसीहको अभिवादन छ। म तपाईँहरूको बिचमा एकमुष्ट राख्नेछु। नव मण्डलीबाट यहाँलाई जय मसीहको अभिवादन छ। त्यसै गरी नेपालबाट हाम्रो डेभिड भाइ हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सम्झिकन जय मसीह पठाउनु भएको छ। यसै गरिकन पास्टर कालेब गुरुङ हुनुहुन्छ, गुरुङ उहाँले पनि हजुरहरूलाई सम्झिनु भएको छ, जय मसीह पठाउनु भएको छ। यसै गरिकन हाम्रो एलपी दाजु हुनुहुन्छ है, बाजे भनिकन हामीले कतिजनाले चिनेका छौँ, उहाँ दाजुले पनि हामीलाई सम्झिनु भएको छ र उहाँ सबैले मण्डली परिवारलाई जय मसीहको अभिवादन पठाउनु भएको छ। उहाँहरूको सबैको तर्फबाट एकमुष्ट रूपमा यहाँ सबैलाई जय मसीह, जय मसीह, प्रभुलाई महिमा होस्। हामी वचनमा निरन्तर अगाडि जानेछौँ। अब ढिलो नगरिकन वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो दिपन भाइलाई धेरै धन्यवाद। वचनको सेवा गर्नको लागि आज यो मौका दिनुहुने हाम्रो अग्रजनहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। आज परमेश्वरले है मानिसलाई बनाउनु भयो र सम्बन्ध स्थापित गर्नको लागि है, प्राकृति मानिस वचन अनि परमेश्वरको बिचमा एउटा सुमधुर सम्बन्ध बनाउनको लागि प्रभुले हामीलाई बाइबलमा धेरै वचनहरू दिनुभएको छ। आज ती मध्येबाट पवित्र धर्मशास्त्र बाइबलबाट हामी केही कुराहरू सिक्नेछौँ। तपाईँहरूको बिचमा आज मैले वचनको खण्ड अथवा वचनको शीर्षक लिएर आएको छु। हजुरहरूले देख्नु भएको छ है, जति पनि अनलाइनमा हुनुहुन्छ उहाँले पनि स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ वचनको शीर्षक राखिएको छ, पृथ्वीमा परमेश्वरको वचनको अधीनमा रहनु पर्दछ है। पृथ्वीमा परमेश्वरको वचनको अधीनमा रहनु पर्दछ। यस विषयलाई लिएर आज तपाईँको बिचमा बाइबलबाट हामी केही कुराहरू सिक्नेछौँ र उत्पत्तिको 2को 15 र 17 पदमा परमेश्वरले चाहिँ मानिसलाई है जहाँ राख्नु भएको त्यो सृष्टि गरिँदैन। म तपाईँको लागि पढिदिनेछु। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। प्रभुले चाहिँ यहाँनिर वचनमा चाहिँ हामीलाई भन्नुभएको छ अनि चेतावनी दिनुभएको छ। त्यहाँनिर हामी पाउँदछौँ। अनि 2:15 पद अनुसार परमेश्वरले आदम र हावालाई वचनको अधीनमा रहनको लागि चेतावनी दिनुभएको थियो। अनि मलाई लाग्छ बाइबलमा सबैभन्दा पहिला मानिस जातिको लागि प्रभुले चाहिँ दिनुभएको चेतावनी यही नै हो जस्तो लाग्छ मलाई। अनि परमेश्वरले मानिसलाई स्वयं आफ्नै हातद्वारा बनाउनु भयो र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको हुनाले परमेश्वरले मानिसलाई धेरै माया गर्नुहुन्छ है, तपाईँ र मलाई अनि हामी सबैलाई। प्रभुले चाहिँ धेरै नै माया गर्नुहुन्छ है। उत्पत्ति 1:26 र 27 पदमा यसरी लेखिएको छ,
फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनले समुद्रका माछा, आकाशका पन्छी, पालिने पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। आज परमेश्वरको प्रतिरूपमा तपाईँ र हामी सृष्टि गरिएका रहेछौँ र हामी बाइबल जतिजनाले हामी पढेका छौँ हामीलाई थाहा छ परमेश्वरले चाहिँ हामीलाई उहाँकै सृष्टिमा अनि उहाँकै इच्छामा अनि उहाँ जस्तै गरिकन सृष्टि गर्नुभएको हुनाले अनि उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ त धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यो कुराहरू चाहिँ प्रभुले हामीलाई धेरै खण्डहरूमा हामीलाई देखाउनु भएको छ। उत्पत्ति 1 को 26-27 पद अनुसार है, यसकारण मानिसले कुनै पनि नराम्रो काम नगरोस् भनिकन परमेश्वरले वचनको अधीनमा रहनलाई है अधीनमा राख्न चाहनुहुन्छ र सिकाउन चाहनुहुन्छ है। उहाँले एउटा आज्ञा दिनुभएको थियो, चेतावनी पनि दिनुभयो अनि उहाँले चाहिँ आफूलाई आफ्नै रूपमा उहाँले हामीलाई आफ्नै रूपमा बनाएको हुनाले अनि उहाँले चाहिँ त्यो गल्ती नगरोस्, भुल नगरोस् भनिकन वचनको अधीनमा रहेको प्रभुले चाहनुहुन्छ। अनि उत्पत्ति 2 को 15 र 17 पदसम्म आइपुग्दा परमेश्वरले मात्र मानिसलाई परमेश्वरको सुन्दर र राम्रो योजनाको निम्ति जीवनको लागि अनि परमेश्वरले सञ्चालन गरेको पाउँछौँ। प्रभुले नै आज्ञा दिएको हामी पाउँछौँ। आफ्नै निम्ति आफ्नै इच्छामा प्रभुले मानिसलाई रहेको चाहनुभयो। त्यही भएर उहाँले चाहिँ चेतावनी दिनुभयो, तिमीले त्यो रुखको फल नखानु, यदि खायो भने तिमी के हुनेछौ त मर्नेछौ। अनि उहाँले प्रेम, शान्ति, आनन्द, परमेश्वरको उपस्थितिमा दुःख कष्ट रहितको जीवनमा आदम र हवा यस पृथ्वीमा परमेश्वरको वचनको अधीनमा खुसी खुसी रमाइरहेका थिए। हामी यहाँसम्म पाउँदछौँ कि अनि परमेश्वरको जनहरू चाहिँ दुःख रहित, कष्ट रहित, पाप रहित अनि परमेश्वरको उपस्थितिमा आदम र हवा चाहिँ एकदमै खुसी थिए। पृथ्वीमा परमेश्वरको वचनको अधीनमा खुसी खुसी रमाइरहेका थिए आदम र हवा है। वचनको अधीनमा रहेको हुनाले उनीहरूलाई कुनै दुःख कष्ट पीडा थिएन। परमेश्वरको उपस्थितिमा धेरै खुसी थिए, उनीहरू एकदमै खुसी थिए है। अनि मृत्यु त थिँदै थिएन उनीहरूको जीवनमा। हामी यहाँसम्म हेर्छौँ भने मृत्यु त मानिसको जीवनमा थिँदै थिएन। आमेन। मृत्यु चाहिँ थिएन। अब हामी अर्को स्लाइडमा जानेछौँ। उत्पत्ति 3 को 1 देखि 5 पदसम्म हामीले पढ्यौँ भने यहाँनिर चाहिँ पहिलाको समयमा है प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ त उहाँकै अधीनमा होइन आज्ञा दिनुभएको छ, चेतावनी पनि दिनुभएको छ र उसले कुनै पनि गल्ती नगरोस् भन्नको लागि उहाँले चाहिँ वचनको अधीनमा रहनको लागि आज्ञा दिनुभएको छ। अनि यहाँनिर आएर हामी 3 अध्यायमा आइपुग्दा युगको सुरुमै अनि यो सृष्टिको सुरुकै समयमा अनि मानिस बनिसकेपछि अनि त्यो त्यहाँनिर यो पदमा आइपुग्दाखेरि हामीले के पाउँछौँ भनेपछि लुसिफर जसलाई हामी शैतान पनि भन्दछौँ, उसले चाहिँ मानिस जातिलाई के गरेको छ त बहकाएको छ, मिसगाइड गरेको छ। अनि मानिस जातिलाई चाहिँ त्यो उसको अधीनमा पार्नको लागि उसले के गर्दैछ त जालहरू बिसाउँदैछ। 3 को 3 मा हामी हेर्यौँ भने बगैँचाको बीचको रुखको भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु नत्र तिमीहरू मर्नेछौ। सर्पले यस्तोलाई भन्यो तिमीहरू मर्दैनौ। 5 मा किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
अब यहाँनिर चाहिँ मिसगाइड गरेको पाउँछौँ। एउटा अर्को आत्माले है, एउटा डेभिलको आत्माले, एउटा दुष्टको आत्माले मानिसको बीचमा है मानिसलाई डिस्टर्ब गरेको हामी पाउँदछौँ। यस विषयमा हामी भन्नै पर्दाखेरि यो पद अनुसार है आदम र हव्वाले आफैलाई परमेश्वरको वचनको अधीनमा राख्न सकेनन्। हामी यसमा वचनमा हामीले राखेका छैनौँ। उत्पत्ति 3 को 6 र 7 पदमा हामी पाउँछौँ भने म तपाईँको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ 6 मा है 3 को 6 मा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रडलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस्, जब दुष्ट आत्माले मानिसको बीचमा काम गर्यो, एउटा अर्को आत्माले, जबसम्म परमेश्वरको आत्माले काम गरिरहेको थियो, दुःख रहित आनन्द शान्ति प्रेममा परमेश्वरको उपस्थितिमा मानिस जातिहरू थिए। जब डेभिलको आत्माले काम गर्यो त्यहाँनिर के भयो? दुईटा आत्माले काम गरेको हामीले पायौँ त्यहाँनिर, एउटा परमेश्वरको आत्माले अनि अर्को दुष्टको आत्माले। अनि जब दुष्टको आत्माले काम गर्यो त्यहाँनिर के भयो त? परमेश्वरले जुन एउटा महान आज्ञा दिनुभएको थियो मानव जातिको लागि, अनि उसले चाहिँ त्यो आज्ञालाई चाहिँ मानेन, त्यो वचनभित्र ऊ रहन सकेन। त्यो वचनलाई उनीहरूले के गरे त? तोडी पठाए। आज परमेश्वरको राज्यमा तपाईँ र हामी पनि है, तपाईँ र हामी पनि परमेश्वरको राज्यमा उत्पत्तिको सुरुबाट सुरु भएको पापको अन्दरमै हामीहरू छौँ र अहिले येशू ख्रीष्ट मुक्तिदाता हाम्रो बिचमा भइकन आउनुभयो। त्योभन्दा पहिला हामीले परमेश्वरले चाहिँ हाम्रो आत्माका आँखाहरू खोलिदिनु, आत्माका हृदयहरू खोलिदिनु भयो। अनि हामीलाई के गर्नुभयो त? उहाँले नाम काढेर बोलाउनु भएको छ अब राज्यमा। आमेन। अनि हामी चाहिँ अहिले आत्मिक राज्यमा छौँ र हामीमा पनि दुईटा आत्माले काम गर्छ। हामी भर्खरै के गरेको छ त? युगको सुरुमै छौँ। किनभने हामी फ्यामिली, हाम्रो सबै फ्यामिलीहरू क्रिस्चियन छन् छैनन्। हामी पनि हिन्दू ब्याकग्राउन्डबाट के गरेका छौँ त? आएका छौँ। तपाईँको मेरो आत्मिक जीवन पनि जसरी आदम र हव्वाको युगको सुरुदेखि भर्खरै स्टार्ट गर्दै हुनुहुन्थ्यो, प्रभुले सबै कुरा बताउँदै हुनुहुन्थ्यो मानिस जातिलाई। किनभने यो धरतीमा त नयाँ थियो नि त, हो भर्खरै सृष्टि गर्नुभएको थियो। कसरी बाँच्नु पर्ने हो, कसरी हिँड्नु पर्ने हो, के खानुपर्छ के खानु पर्दैन, प्रभुले सिकाउँदै हुनुहुन्थ्यो। प्रकृतिसँग, परमेश्वरको वचनसँग र परमेश्वरको उपस्थितिसँग मानिसलाई के गर्दै हुनुहुन्थ्यो त? घुलमिल गर्न कसरी रहनु पर्ने हो प्रभुले देखाउँदै हुनुहुन्छ। आज तपाईँको र मेरो जीवनमा पनि यही सिचुएसन छ। हामी कोही 10 वर्ष, कोही 5 वर्ष, कोही 7 वर्ष, कोही 3 वर्ष, कोही अलि धेरै 15 वर्ष जस्तो हाम्रो आत्मिकी लेभल छ अथवा आत्मिकी जीवन छ। अनि हामी प्रभुको राज्यमा छौँ। अनि युगको चाहिँ सुरुमा हामी छौँ। अनि यहाँनिर हामीले के पायौँ त? दुईटा आत्माले काम गरेको पायौँ। हामीलाई पवित्र आत्माले के गर्नुभयो त? उहाँले मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनिकन हामीलाई देखाउनु भयो। अनि हामीले के गर्यौँ त? प्रभुलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ। अनि यही धरतीमा, यही पृथ्वीमा हामी छौँ र यो समयमा हामीमा पनि तिनी आत्माहरू आउन सक्छन् है। त्यो डेभिलको आत्मा, त्यो दुष्ट आत्मा, त्यो लुसिफरको आत्मा, त्यो शैतानको आत्मा है। हामी आत्मिक जीवन जिउँदै गर्दा, परमेश्वरको वचनलाई मनन गर्दै गर्दा, परमेश्वरको आत्मिक जीवनमा अगाडि बढ्दै गर्दा त्यो दुष्ट आत्माले काम गर्न सक्छ तपाईँको जीवनमा। परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा पहिला उत्तम, परमेश्वरको सृष्टि मध्येमा सबैभन्दा उत्तम मानिस जातिलाई परमेश्वरले बनाउनु भयो। सुरुको युगको सुरुमै नै दुष्ट आत्माले के गरेको छ त? उनीहरूलाई तिमीहरू मर्दैनौ, परमेश्वरको अगेन्स्टमा, पवित्र आत्माको अगेन्स्टमा, पुत्रको अगेन्स्टमा
भइकाउन सक्छ हाम्रो जीवनलाई, हाम्रो आत्मिक गोरेटोलाई के गर्न सक्छ, भत्काउन सक्छ। जो पितासँग बनिएको पुल छ नि, येशू ख्रीष्टले जुन पुलको काम गर्नुभएको छ स्वर्ग र धरतीको बिचमा, पितासँगको बिचमा, त्यो पुललाई चाहिँ भत्काउन सक्छ। तपाईँले र हामीले विचार गरौँ, यहाँनिर चाहिँ दुईटा आत्माले काम गरेको छ है। परमेश्वरको आत्माले चाहिँ हामीलाई असल कुरातिर लैजाँदै हुनुहुन्थ्यो भने दुष्ट आत्माको कुराले जब आदम र हव्वाले माने उनीहरूको जीवनमा अगाडि के हुन्छ हामी के गर्नुबारे हेर्नेछौँ। अनि यहाँनिर अर्को कुरा हामीले के पायौँ भने आदम र हव्वाले परमेश्वरलाई सोधेका छैनन्। परमेश्वरले आज्ञा दिनुभयो, चेतावनी पनि दिनुभयो, वचन पनि दिनुभयो। त्यो वचनको अधीनमा रहन पनि उहाँले के गर्नुभयो त, उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। तर दुष्ट आत्माले के गर्यो त, तिमीहरू त मर्दैनौ, परमेश्वर जस्तै हुन्छ। अनि उसलाई थाहा थिएन त्यो कुराहरू। उसले चाहिँ हव्वालाई नै सोध्दछ कि परमेश्वरले कुन रुखको फल चाहिँ नखानु भनेर भन्नुभएको छ भनेर है। अनि उसले भने तिमीहरू मर्दैनौ भनेर उसले के भन्छ त, उनीहरूले मिसगाइड गर्छ। यदि परमेश्वरले सोधेको भए, परमेश्वरलाई आदम र हव्वाले सोधेको भए परमेश्वरले त्यस रुखको फलको विषयमा केही न केही त भन्नुहुन्थ्यो, किनभने उहाँले नै सृष्टि गर्नुभएको हो कि होइन। उनीहरूले सोध्दै नसोधिकन दुष्ट आत्माले भन्यो ओहो यही सही रहेछ के अरे भनेर उनीहरूले खाइदिए। आज तपाईँले मेरो आत्मिक जीवन जिउँदै गर्दा जसरी आदम र हव्वाले दुष्ट आत्माको कुरालाई मानिकन जुन फल नखानु भन्नुभएको थियो प्रभुले, त्यो रुखको फल खायो उनीहरूले। अनि तपाईँ र मेरो पनि आज वचनले हामीलाई के भन्दछ, व्यभिचार नगर्नु है। अनि हामीमा त्यो दुष्ट आत्माको ले काम गर्यो भने हामीले के गरी पठाउँछौँ त, ल मद्यपान गर्नु हुँदैन अथवा जाँड रक्सी खानु हुँदैन भनेर भनेको छ वचनले। विश्वासीहरूले खाँदैनौँ होइन हामी, तर त्यो खायो भने के हुन्छ, अर्काको धनको के अरे लोभ नगर्नु भनेको छ वचनले। त्यो डेभिलको आत्माले के भन्छ, होइन खायो हुन्छ भन्यो भने हामी त्यहीतिर लाग्यो भने हाम्रो आत्मिक जीवन चाहिँ कहाँ पुग्छ। तपाईँले र मैले विचार गर्नुपर्ने कुरा हो, हामी कस्तो आत्मिक जीवन जिउँदैछौँ। त्यो लुसिफरले आदम र हव्वालाई जसरी भड्कायो त्यो आत्माले हामी चल्दैछौँ कि पवित्र आत्माले जुन वचनको अधीनमा रहिकन तिमीहरू यस धरतीमा तिमीलाई कठोर के हुनेछ त, दुःख हुनेछ, कष्ट हुनेछ तिमीहरूलाई। अनि यहाँको संसारको मानिसहरूले के गर्नेछन् त, दुःख दिने दिन, कष्ट दिनेछन्, मार्नेछन् भनेर वचनले भन्छ। तिमीहरूले सहनुपर्छ भनेर हामीलाई वचनले भनेको छ, प्रभुले भन्नुभएको छ। हामी त्योतिर लाग्ने कि त्यो दुष्ट आत्माको के अरे आत्मातिर हामी लाग्ने। तपाईँलाई र मलाई यहाँनिर चाहिँ उसले कन्फ्युज गरेको छ। अनि उत्पत्ति 3 को 1 देखि 5 पद अनुसार है, आदम र हव्वाले आफैलाई परमेश्वरको वचनको अधीनमा राख्न नसकेका कुराहरू हामीले यहाँनिर सुन्यौँ, यहाँनिर बुझ्यौँ है। उनीहरूले परमेश्वरको अधीनमा, परमेश्वरको वचनको अधीनमा चाहिँ रहन सकेनन्। उसले चाहिँ के गर्यो त, तिमीहरू मर्दैनौ, तिमीहरूले खाए हुन्छ। अनि उनीहरूले के गरे त, प्रभुलाई त्यस विषयमा सोध्दै सोधेन। आज तपाईँको र मेरो बिचमा पनि आत्मिक जीवन जिउँदै गर्दा त्यो आत्मा तपाईँको मेरो बिचमा छ भने हामी परमेश्वरलाई प्रार्थना गरौँ, घुँडा टेकौँ, परमेश्वरलाई सोधौँ, प्रभु यो कुराहरू कस्तो हो, मेरो मनमा आयो, हामीले चाहिँ यसलाई गर्ने कि नगर्ने, प्रभु तपाईँको अगुवाई हामीलाई दिनुहोस्। यदि जब हामी भनेर घुँडा टेकेर प्रार्थना गर्छौँ तब परमेश्वरले अवश्य तपाईँलाई र मलाई के गर्नुहुनेछ त, पवित्र आत्मा बोल्नुहुनेछ। आमेन। किनभने हमेसा बोल्नुहुन्छ प्रभु, हमेसा बोल्नुहुन्छ प्रभु। बस हामीले पुरा उहाँसँग परमेश्वरसँग बोल्न चाहन्छौँ कि चाहँदैनौँ। हामीले बोल्न यदि खोज्यौँ भने हामी प्रभुको अधीनमा रहिकन वचनको अधीनमा जब हामी सोध्दछौँ, तिनी कुराहरू आए पनि हामीले प्रभुलाई प्रार्थना गऱ्यौँ भने, प्रभुमा घुँडा टेक्यौँ भने पक्कै पनि प्रभुले हामीलाई के गर्नुहुन्छ त, त्यो भमरीबाट माथि निकाल्नुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्।
अनि यहाँबाट चाहिँ के गरेको छ त, यो पदबाट माथि चाहिँ के गरेको छ त, हामीलाई दुईटा आत्माले काम गरेको छ है। अनि त्यसपछि शैतानले पनि मानिसलाई चलाउन थालेको कुराहरू हामीले यहाँनिर बुझ्यौँ। अनि मानिस जातिलाई असल कामको लागि उहाँले महिमा गरेको र उहाँको असल काममा मानिसलाई चलाएको शैतानलाई मन परेन। उसलाई चाहिँ मन पर्दैन प्रभुको काम गरेको, प्रभुको स्तुति गरेको काम मन पर्दैन है। बुझ्दै हुनुहुन्छ नि? मानिसले परमेश्वरको स्तुति प्रशंसा, परमेश्वरको आज्ञालाई मानेको, परमेश्वरको वचनको अधीनमा रहेको उसलाई मन पर्दैन। किनभने युगको सुरुमै उसले के गरेको छ त, सृष्टिको पहिलो मानिसलाई उसले के गरेको छ, बहकाएको छ। आदम र हव्वालाई नै उसले के गरेको छ, उनीहरूको आत्मिक जीवनलाई के गरेको छ, तहस-नहस बनाएको छ, तोडेको छ। अनि उसलाई चाहिँ मन पर्दैन यो कुराहरू। तर तपाईँ हामी उसलाई मन परोस् नपरोस् त्यसको सरोकार होइन। हामीलाई चाहिँ प्रभुले चाहिँ चुन्नु भएको। हामी परमेश्वरको वचनलाई के गर्नुपर्छ त, मान्नुपर्छ। परमेश्वरको वचनको अधीनमा हामी रहनुपर्छ। आमेन। यस धरतीमा रहँदाखेरि, यो जीवनमा रहँदाखेरि, यस पृथ्वीमा जबसम्म हामी रहन्छौँ तबसम्म हामीलाई त्यो वचनको खाँचो पर्छ। त्यो परमेश्वरको अधीनमा रहनको हामीलाई खाँचो पर्छ। यो पदभन्दा माथि है, अब हामी अगाडि बढ्नेछौँ है। यो पदभन्दा माथि है, दुईवटा आत्माले मानिसको हृदयमा काम गर्न थालेकाले आदम र हव्वाले पृथ्वीमा उनीहरू चाहिँ नयाँ थिए। उनीहरूले जानेका थिएनन् है, बुझेका थिएनन्, नयाँ थिए है उनीहरू। किनभने प्रभुले त सिकाउँदै हुनुहुन्थ्यो नि, परमेश्वरको वचनको अधीनमा रहनु, परमेश्वरको आज्ञामा रहनु, उहाँले सिकाउँदै हुनुहुन्थ्यो। नयाँ भएकोले उनीहरूलाई चाहिँ त्यो कुराहरू ज्ञान थिएन त्यस्तो। कि मृत्युको ज्ञान यदि मृत्युको ज्ञान भइदिएको भए उनीहरूले त्यो टिपेर खान्थे त? पक्कै पनि खान्थेन। यदि आदम र हव्वाले त्यो मृत्युको जुन बेला उनीहरूको जीवनद्वारा है सारा मानिस जातिमा जुन पापहरू आयो, के उनीहरू खुसी भयो होला नि त प्रभुबाट? भएन नि प्रिय मण्डली। उनीहरू साह्रै दुखित भए। उनीहरूलाई अदनको बगैँचाबाट लखेटियो, जहाँ परमेश्वरको उपस्थितिमा उनीहरूले परमेश्वरको आत्मिक मन्न खाएर बाँच्थ्यो भने उनीहरूलाई त्यस ठाउँबाट है कष्टको, दुःखको, पीडाको, मृत्युको अन्धकारमा के गरियो त उनीहरूलाई? किनभने प्रभु त दोष रहित र पाप रहित हुनुहुन्छ नि। उहाँ पापी र दोषीको अगाडि चाहिँ आउनुहुन्न। यसकारण उनीहरूलाई के भयो त, त्यो अदनको बगैँचा जहाँ कि अनन्त जीवन थियो, परमेश्वरको उपस्थिति थियो, वचनको अधीनमा उनीहरू थिए, उनीहरूलाई के गरियो त? त्यहाँबाट जब उनीहरूले गल्ती गरे हटाइयो। यसै गरिकन तपाईँ र मेरो आत्मिक जीवन पनि हामी पितासँग हामी वचनको अधीनमा रहिकन जबसम्म हामी परमेश्वरलाई हामी पुकारा गर्दैनौँ तबसम्म हाम्रो जीवनलाई के गरिनेछ त, त्यो अन्धकारको शक्तिमा हामी चाहिँ फसिरहेका छौँ। आज तपाईँ र म नामको विश्वासी भएर मात्रै काम छैन। परमेश्वरले सृष्टि गर्नुभएको, स्वयं उहाँले बनाउनु भएको मानिस पनि त दोषी भयो त होइन? तपाईँ र हामी त झन् मानवको शरीरबाट है, एउटा आमा र बाबाको कोखबाट हामी जन्मेका हौँ भने हाम्रो हालत चाहिँ के होला? तपाईँ हामी आफै एउटा अन्दाज गर्न सक्छौँ, इमेजिन गर्न सक्छौँ कि हाम्रो जीवन चाहिँ कस्तो होला। हामीले चाहिँ यो कुराहरूलाई बुझ्न अति आवश्यक छ। यदि तपाईँको र मेरो जीवनमा पनि त्यस्ता कुराहरू छन् भने हामी प्रार्थना गरौँ, उहाँ टेकेर प्रभुलाई दिनु हुने परमेश्वरलाई हामी प्रार्थना गरौँ, सुन्नु हुने परमेश्वरसँग हामी प्रार्थना गरौँ। अनि प्रभुले के गर्नुहुनेछ त, हामीलाई यो जुन यो पृथ्वीमा रहेको भमरी छ नि एउटा होइन, त्यो भमरीबाट, त्यो मृत्युको जालबाट उहाँले चाहिँ हामीलाई पक्कै पनि के गर्नुहुनेछ त, छुटाउनु हुनेछ। आमेन। उत्पत्ति 3:1-5 पदमा आदम र हव्वा शैतानको योजनामा फस्दै गए। उनीहरू फसेको हामीहरू पाउँदछौँ। के भएको छ भने मानिस जातिलाई मृत्युमा पुर्याउनको लागि यो योजनालाई साकार बनाउन शैतानले आदम र हव्वालाई के गरेको छ? फसायो नि उसले है। उत्पत्ति 3:1-5 पदमा हामीले के गरेर त पायौँ? उसले चाहिँ फसाएको छ, मिसगाइड गरेको छ। तिमीहरू मर्दैनौ,
भनिकन उसले चाहिँ के गर्यो त फसायो। अनि सम्पूर्ण मानिस जातिमाथि के गर्यो त मृत्युले छाएको कुराहरू हामी पाउँछौँ। यो पृथ्वीमा है आदम र हवा वचनको अधीनमा नबसेको हुनाले मृत्युको अन्धकारमा उनीहरू जानु पर्यो। मृत्युको बसमा सम्पूर्ण मानव जातिलाई उनीहरूले धकेल्ने पुगे। अनि परमेश्वरले मानिसको लागि मृत्यु बनाउनु भएको होइन। पापको ज्याला मृत्यु हो। शैतानले परमेश्वरको विरुद्धमा पाप गरेको हुनाले स्वर्गबाट मृत्युको अन्धकारमा खसालिएको हो। यो कुराहरू तपाईँले हामीले बुझ्न अति आवश्यक छ। किनभने मानिसको लागि त्यो मृत्यु थिएन। मानिसले त्यो भुल गर्नुभन्दा पहिल्यै अनि उसले चाहिँ भुल गरेको छ, ऊ चाहिँ झुटो हो, उसले चाहिँ भुल गरेको छ। यसै गरी हामी वचनबाट हेर्नेछौँ है त। 14 को 12 देखि 15 पदसम्म छ। म तपाईँको लागि पढिदिनेछु। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभातको पर्वतमा म विजयमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त च्यानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। यहाँ चाहिँ यो लुसिफरको विषयमा चाहिँ भनिएको छ। मानिसले त्यो गल्ती गर्नुभन्दा पहिला उसले चाहिँ त्यो गल्ती गरेको हुनाले उसलाई चाहिँ स्वर्गबाट चाहिँ मृत्युको गहिराईसम्म है, मृत्युको गहिराईसम्म। अनि यहाँ के भनेको छ भने च्यानको खाडलको तल्लो गहिराईसम्म होच्याइएको छ। मृत्यु चाहिँ उसले पाएको हो। मृत्यु चाहिँ त्यो लुसिफरसँग, त्यो डेभिल आत्मासँग के छ त? मृत्यु छ। यस कारणले हामीले चाहिँ उसको आत्माले जसरी आदम र हव्वालाई चलायो, उनीहरूको आज्ञालाई उसले माने। उसँग जो थियो नि, के थियो उसँग? ऊ झुटो हो, झुटको पिता हो। उसले चाहिँ उसँग के थियो त? मृत्यु। उसको अधीनमा उनीहरू गए। परमेश्वरको वचनबाट उनीहरू परमेश्वरको वचनमा अधीनमा रहन नसकेको हुनाले उसले चाहिँ के गर्यो त? आफ्नो योजनामा आदम र हव्वालाई फसायो है। मानिसभन्दा पहिले नै शैतानले मृत्युको सजाय पाए। शैतानसँग मृत्यु पहिला नै थियो। उससँग जे थियो त्यसैको भागीदार आदम र हव्वालाई पनि बनायो है। र सम्पूर्ण मानव जातिलाई मृत्यु दियो भने है। आदम र हव्वाले परमेश्वरले दिनुभएको अजम्बरी अनन्त जीवन, आत्मिक जीवन, शारीरिक जीवनलाई शैतानको मृत्युसँग साट्न पुगे। आदम र हव्वाको जीवनबाट अनजानमा यति ठुलो भुल हुन पुग्यो। अनि तपाईँ र मैले चाहिँ यसलाई कसरी हेरेका छौँ? उनीहरूले अनजानमै गरे। प्रकृतिसँग उनीहरू अनजान थिए। किनभने सृष्टिको सुरुमा थियो उनीहरू। प्रभुले सिकाउँदै हुनुहुन्थ्यो। अनजान उनीहरूले गल्ती नगर्दै पनि थाहा थिएन मृत्यु के हो भन्ने कुरो। किनभने उनीहरूलाई थिएन नि त, थाहा थिएन नि त। मृत्यु त थिएन। मृत्युको बारेमा प्रभुले भन्नु नै भएको थिएन। उनीहरू एउटा आज्ञा दिनुभएको छ, यदि खायो भने तिमी चाहिँ मर्नेछौ। आदम र हव्वाको जीवनबाट अनजानमा मृत्युले सारा मानव जातिलाई के गर्यो त? मानव जातिलाई छोप्यो है। आदम र हव्वालाई परमेश्वरको वचनको अधीनमा थिए। कुनै दुःख उनीहरू वचनको अधीनमा रहँदाखेरि है, आदम र हव्वा जब परमेश्वरको वचनको अधीनमा रहँदाखेरि उनीहरूलाई कुनै दुःख कष्टले उनीहरूलाई छुन पनि सकेको थिएन है। उनीहरू चाहिँ
एकदम आनन्दमा थिए, शान्तिमा थिए। जसै शैतानको कुरालाई उनीहरूले माने सम्पूर्ण जीवन मृत्युको वशमा भयो। जो परमेश्वरको वचनको अधीनमा रहने मानिसलाई मृत्युले कहिल्यै पनि के गर्छ त? छुँदैन है, कहिल्यै पनि छुँदैन। हामी शरीरको मृत्यु मरौँला, हामी शरीरको मृत्यु मरौँला, किनभने त्यो चाहिँ परमेश्वरले भन्नुभएको थियो। त्यो वचन अनुसार परिवर्तन हुन सक्दैन। आदम र हव्वाले त्यो गल्ती गरेका हुनाले शरीरको मृत्यु हामी मरौँला, तर आत्मिक मृत्यु चाहिँ हामी मर्दैनौँ। आमेन। परमेश्वरले चाहिँ आत्मिक मृत्यु चाहिँ हामीलाई दिनुभएको छैन। अझै पनि हामीले चाहिँ हेरचेक्राइ गर्छौँ भने परमेश्वर वचनको अधीनमा हामी रहँदैनौँ। हामी चाहिँ फेरि पनि केमा छौँ त? मृत्युमै छौँ। शरीरको मृत्यु पनि छ, आत्मिक मृत्यु पनि छ। शैतानले चलाएर परमेश्वरको उपस्थितिबाट, अदनको बगैँचाबाट हामीहरूलाई अनि आदम र हव्वालाई है लकटिएको कुराहरू मैले तपाईँलाई पहिले बताइसकेँ। अनि शैतानको हिसाबले उसले मानिस जातिलाई आफ्नो राम्रो कामको लागि युज गर्न खोजेको। उसको राम्रो काम पनि के हुन्छ त? नराम्रो हुन्छ। नराम्रो काम झन् नराम्रो हुने नै भयो। उसले त आफूलाई राम्रो कामको लागि गर्न खोजेको हो कि नि त। उसले मानिस के अरे मानिस जातिले प्रभुको महिमा गरेको ऊ जब देख्छ, उसलाई के हुन्छ त? रिस उठ्छ, जलन हुन्छ, आफूलाई घमण्ड आउँछ। मलाई पुज्नु पर्यो, परमेश्वरलाई किन पुज्ने? अनि उसको राम्रो कामको लागि मानिसलाई युज गरेको हो। तर उसको राम्रो कामले गर्दाखेरि के भयो त? परमेश्वरको उपस्थितिबाट हामीलाई भाग्नु पर्यो। अनन्त जीवनबाट हामी मृत्युमा पुग्यौँ। उसको नराम्रो काम चाहिँ कति नराम्रो होला। उसले राम्रो गर्नको लागि उसले त आफूलाई पुजोस् भनिकन मानिस जातिलाई भड्काएको हो नि त। मलाई उसले महिमा गरोस् भनिकन उसले तानेको हो नि त। तर चाहिँ होइन रहेछ। उसले आफूलाई त गर्यो, तर मानिसलाई चाहिँ कहाँ पुर्यायो त? परमेश्वरको सम्बन्ध भत्कायो। अनन्त जीवनबाट उसले के गर्यो त? मृत्युको खाडलमा लिएर आयो। परमेश्वरको वचनको अधीनमा रहनुपर्ने, परमेश्वरको वचनबाट के गर्यो त? उसले परमेश्वरको वचनलाई त्यो अधीनमा बस्न नसकेको हुनाले उनीहरूले के गर्यो त? त्यो गल्तीहरू गर्न पुगे। तपाईँ र हामी पनि आज यदि त्यही परिस्थितिमा हामी छौँ भने हामीले पनि सोच्नुपर्ने कुराहरू छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, हामीले जब परमेश्वरमा हामी प्रार्थना गर्दछौँ नि, प्रभुले अवश्य के गर्नुहुनेछ त? त्यो सिचुएसनबाट माथि उठाउनु हुनेछ। आमेन। आदम र हव्वाले गरेको पाप मेटाउनलाई, छुटकारा दिनलाई परमेश्वरले मूसाको 10 आज्ञा, 10 कमान्ड है, 10 आज्ञा दिनुभयो। त्यो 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 मृत्युबाट बचाउनको लागि परमेश्वरले चाहिँ मूसाको अगुवाईमा मूसालाई 10 कमान्ड दिनुभयो, 10 वटा आज्ञाहरू दिनुभयो। तर आदम र हव्वादेखि सुरु भएको पापको अन्त्य हुन सकेन। 10 आज्ञाले पनि मानिसहरूलाई त्यो अनन्त जीवन दिन सकेन। तपाईँहरू मैले पढेँ भने पाउँछौँ बाइबलमा है, हामीले पढेका छौँ। अनि मानिसको पाप र श्रापको बन्धनबाट छुटकारा दिन सकेन है, दिन नसकेको हुनाले त्यो 10 आज्ञाले पनि है मूसालाई प्रभुले चाहिँ सिनी पर्वतमा 10 आज्ञा दिनुभयो। त्यो 10 आज्ञाले पनि मृत्युबाट मानिसलाई बचाउन नसकेको कुराहरू हामीले पाउँछौँ। त्यसैले आदम र हव्वाले शरीरमा गरेको पाप काट्नलाई है, दोष रहित र पाप रहित अनि शुद्ध परमेश्वरको वचनको अधीनमा परमेश्वरको योजनामा उहाँको इच्छा पूरा गर्न सक्ने दोस्रो आदमको आवश्यकता मानिस जातिको लागि थियो, यस धरतीको लागि थियो, जसद्वारा के हुने थियो त? त्यो दोष काटिन सक्थ्यो,
पाप काटिन सक्थ्यो, दोष रहित हुन सक्थ्यो। अनि त्यसको लागि मानिसले गरेको पापको लागि अनि मानिसले नै त्यो भोग्नु पर्ने थियो शरीरमा। अनि जो कि यस पृथ्वीमा चाहिँ त्यो गर्न सक्ने मानिसलाई परमेश्वरले खोज्दै हुनुहुन्थ्यो। तर चाहिँ त्यो यस धरतीमा चाहिँ के भयो त, पाउन सकिएन। किनभने सबै के भएको छ त, दोषी भएको छ, पापी भएको छ। त्यही पापले के गरेको छ त, सबैलाई छोपेको छ। अनि परमेश्वरले चाहिँ मानिसप्रति दया देखाउनु भयो। पृथ्वीमा आदम र हवाले शरीरमा पाप गरेकाले शरीरमै दण्ड दिनुपर्ने थियो। मानिसले नै त्यसलाई चाहिँ भोग्नु पर्ने थियो। अनि त्यो चाहिँ पवित्र हुनुपर्ने थियो, पाप रहित, दोष रहित, जसले चाहिँ परमेश्वरको वचनलाई के गरोस् त, पूर्ण रूपले त्यो वचनको अधीनमा रहिकन परमेश्वरको हरेक इच्छालाई चाहिँ पुरा गर्न सकोस्, परमेश्वरको हरेक इच्छालाई पुरा गर्न सकोस् र त्यसले मात्रै त्यो पापको बन्धनबाट छुटकारा दिन सक्थ्यो। आमेन। अनि पृथ्वीमा आदम र हवाले शरीरमा गरेको पापबाट दण्ड छुटाउनको लागि है उहाँले आफ्नो एकमात्र पुत्र है येशू ख्रीष्टलाई हाम्रो माझमा दिनुभयो। आमेन। शुद्ध बलिको रूपमा प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो बिचमा चाहिँ उहाँले के गर्नुभयो त, त्यो पापलाई कटाउनको लागि। किनभने मानिस यस धरतीमा भएको सबै कुराहरू दूषित भइसकेको थियो। पापले मानिसलाई के गरेको थियो, बन्धनमा पारेको थियो। कुनै पनि कुरा शुद्ध थिएन। यसकारण परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई त्यो दोष कटाउनलाई, त्यो पाप कटाउनलाई, त्यो पापको बन्धनबाट छुटाउनको लागि यस धरतीमा पठाउनु भयो। हालेलुया। प्रभुलाई महिमा होस्। आदमद्वारा मृत्यु, येशू ख्रीष्टको बलिद्वारा अनन्त जीवन मानिस जातिको लागि उहाँले दोस्रो आदमको रूपमा पृथ्वीमा पठाउनु भयो। कसलाई? येशू ख्रीष्टलाई। कतिजना बाइबलविदहरूले उहाँलाई दोस्रो आदम पनि भनेर भन्ने गर्दछ, हामी सुन्न पाउँदछौँ है। अनि उहाँले चाहिँ पृथ्वीमा है परमेश्वरको वचनको अधीनमा रहेर प्रभुको हरेक इच्छा पुरा गर्नुभयो। अनि शुद्ध र पवित्र जीवन उहाँले जिउनु भएको छ। यहाँनिर हामी पढ्नेछौँ मत्ती 4:1 - 11 पदसम्म छ। अनि प्रिय मण्डली, यहाँनिर दोस्रो आदम है सृष्टिको सुरुमै परमेश्वरले जुन एउटा महान आज्ञा दिनुभएको थियो, त्यो आज्ञालाई मानिसले वचनमा रहन नसकिकन भङ्ग गरेको थियो। त्यसपछि अनि येशू ख्रीष्टको भविष्यवाणी भएको थियो। येशू ख्रीष्टले जन्मनुहुनेछ र मानिसलाई उहाँले के गर्नुहुनेछ त, मुक्ति दिनुहुनेछ, अनन्त जीवन दिनुहुनेछ, छुटकारा दिनुहुनेछ ती सबै बन्धनहरूबाट। अनि यो कुरा चाहिँ लुसिफरलाई थाहा थियो। उसले चाहिँ के गर्यो त, येशू ख्रीष्टले पवित्र आत्माको शक्तिमा भरपुरी भइकन जब उहाँ 40 दिनसम्म उपवासमा बस्नुभयो, त्यसपछि उहाँको आत्मिक सेवकाई सुरु हुँदै थियो। भनौँ आत्मिक जीवन, फेरि अर्कोचोटि आत्मिक जीवन। शरीरको मृत्युमा हामी मरे तापनि आत्मिक जीवन जिउनको लागि, आत्मामा हामीहरू नमर्नको लागि, सधैँ जीवित रहनको लागि उहाँले चाहिँ त्यो आत्मिक सेवालाई प्रचार गर्नलाई अनि उहाँ चाहिँ तयार हुँदै हुनुहुन्थ्यो। 40 दिनसम्म उहाँ उपवास बसिकन पवित्र आत्माले भरिपूर्ण भइकन जब सेवा गर्नमा निस्किँदै हुनुहुन्थ्यो नि, त्यतिखेरै फेरि पनि उसले दोस्रो चान्स लिएको छ है, दोस्रो चान्स लिएको छ दुष्ट आत्माले। अनि येशू ख्रीष्टलाई उसले के भन्यो त, कि तपाईले मलाई दण्डवत गर्नुस् हैन, अथवा उहाँ भोकाउनु भएको थियो, अनि ढुङ्गालाई रोटी हुने आज्ञा दिनुस्। उसले जसरी पनि येशू ख्रीष्टलाई पनि फसाउने एउटा मतो गरिरहेको थियो। तपाईले र मैले अहिले भर्खरै पढ्यौँ है, उसले फसाउँदै थियो। अनि फेरि उसले संसारका सबै कुराहरू, लोभ लालचका कुराहरू उसले देखायो। सायद हुनसक्छ यहाँबाट उहाँले आफ्नो मन बदल्नुहुन्छ कि, सायद मेरो कुरा मान्नुहुन्छ कि, मानव जातिलाई फेरि म आफ्नो अधीनमा पार्न सक्छु कि, उसको दोस्रो प्रयास थियो। प्रिय मण्डली, आज तपाईँ र हामी परमेश्वरको वचनलाई मान्दैनौँ भने
अझै पनि उसले के गरेको छ त तपाईँलाई हामीलाई यसरी नै लालचहरू दिइरहेको छ। अझ विभिन्न खालका लालचहरू दिइरहेको छ। कुनै राम्रो भनौँ न धन सम्पत्ति अथवा राम्रो कुनै अब छोरी मान्छे होइन, कसैलाई व्यभिचारमा, कसैलाई जुवादासमा, कसैलाई ड्रग्स एडिक्टहरू बनाएको छ। यी सबै कुराहरू येशू ख्रीष्टलाई जसरी फसाउन चाहेको थियो नि, येशू ख्रीष्टले यहाँनिर के गर्नुभएको छ त? त्यो दुष्ट आत्मासँग चाहिँ येशू ख्रीष्टले डटेर मुकाबला गर्नुभएको छ। आमेन। यहाँनिर चाहिँ परमेश्वरको पुत्रले परमेश्वरको वचनको अधीनमा रहिकन त्यो दुष्ट आत्मालाई के गर्नुभएको छ त? डाक्नु भएको छ है। मत्ती 4:10 मा येशूले के भन्नुभयो त? तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। यदि हामी परमेश्वरको वचनमा रहिकन दुष्ट आत्मालाई डाँट्छौँ भने जसरी येशू ख्रीष्टले डाँट्नु भयो, येशू ख्रीष्टले परमेश्वरको वचनको अधीनमा रहिकन सबै परमेश्वरको इच्छाहरू योजनाहरू पुरा गर्नुभएको छ। आमेन। तपाईँ र मेरो लागि म यस धरतीमा आउनुभयो किन? सिर्फ हामीलाई उद्धार र मुक्ति गर्नको लागि। हालेलुया। परमेश्वरको वचनलाई हामी यदि मान्छौँ भने, परमेश्वरको वचनलाई यदि हामी पालना गर्छौँ भने, त्यो वचनको अधीनमा हामी रहन्छौँ भने प्रभुले हाम्रो प्रार्थना अवश्य सुन्नुहुन्छ। आमेन। येशू ख्रीष्टको प्रार्थना सुन्नुभयो नि त। येशू ख्रीष्टलाई उहाँले के गर्नुभयो त? उहाँ पनि शरीरमा जन्मिनु भएको हो कि होइन? कन्या मरियमद्वारा जन्मिनु भयो कि भएन? तपाईँ हामी जस्तो शरीरमा हुनुहुन्थ्यो कि नै? उहाँलाई काटे पनि के हुन्थ्यो त? रगत आउँथ्यो नि। उहाँलाई पनि चोट लाग्थ्यो, उहाँमा पनि इमोसनल पीडाहरू थियो, सबै कुरा थियो। तर जुन कुरा येशू ख्रीष्टले गर्नुभयो त्यो कुरा तपाईँले र मैले आज गर्न सकेका छैनौँ। त्यो भनेको के हो? परमेश्वरको वचनको अधीनमा रहनु, परमेश्वरको वचनको पालना गर्नु। जुन आदम र हव्वाले परमेश्वरलाई सोधेनन्, येशू ख्रीष्टले सोध्नु भयो। येशूले पितासँग प्रार्थना गर्नुभएको छ। उहाँले जब उहाँलाई दुःख आउँथ्यो, जब कष्ट आउँथ्यो, उहाँ चाहिँ एक्लै बसेर प्रार्थना गर्नुहुन्थ्यो। हामी मत्तीको पुस्तक पढ्यौँ भने हामीले धेरै ठाउँमा येशू ख्रीष्टले प्रार्थना गर्न एक्लै जानुभएको, चेलाहरूसँग एक्लै गएर राति राति प्रार्थना गर्नुभएको हामीले देखेनौँ है? तपाईँले र मैले पनि आज आत्मिक जीवनमा हाम्रो बीचमा पनि त्यो खटपट आइरहेको छ भने पनि हामीले प्रार्थना गर्न अति आवश्यक छ। आमेन। जब हामी प्रार्थना गर्दछौँ, प्रभुको वचनको अधीनमा हामी रहँदछौँ, परमेश्वरले अवश्य हाम्रो तपाईँको र मेरो प्रार्थना के गर्नुहुन्छ त? सुन्नुहुन्छ। आमेन। किनभने हामीले आज नवजीवन मण्डलीले बिहिबार बेलुका प्रार्थना सेवा सङ्गति हामीले राखेका छौँ। अनि हामी घुँडामा गएर कति धेरै हामी प्रार्थना गरेका छौँ। अनि विगतका लामो प्रार्थनाको अनि हामीले लिस्टमा हेर्ने हो भने हामीले जति पनि प्रार्थनाका विषयहरू गरेका छन्, असम्भव विषयहरू पनि परमेश्वरले हाम्रो निम्ति गरिदिनु भएको छ। आमेन। गरिदिनु भएको छ। हामी वचनमा रहनु पर्यो, वचनलाई अध्ययन गर्नु पर्यो। परमेश्वरको वचनको बाहिर हामी जानु भएन। जब हामी परमेश्वरको वचनको बाहिर जान्छौँ, हामीले देख्यौँ नि आदम र हव्वाको हालत के भयो? अनन्त जीवन थियो, प्रभुको उपस्थिति थियो, आत्मिकी मन नखान्थे, न दिन थियो न रात थियो, एक समान समय। तपाईँलाई हामी कल्पना पनि गर्न सक्दैनौँ, किनभने त्यो समयभन्दा हामी धेरै पछि छौँ। परमेश्वरको वचनलाई त्यहाँनिर पालना गरेको भए, यदि पालना गर्न नसके पनि परमेश्वरसँग बसेर जसरी येशू ख्रीष्टले प्रार्थना गर्नुभयो प्रभुसँग, त्यसरी आदम र हव्वाले पनि प्रार्थना गरेको भइदियो भए प्रभुले अवश्य त्यो भमरीबाट, त्यो दुष्ट आत्माबाट निकाल्नुहुन्थ्यो अवश्य पनि। आमेन। आज उनीहरूले नगरेको हुनाले, वचनको अधीनमा नबसेको हुनाले हामीलाई बचाउनको निम्ति येशू ख्रीष्टलाई स्वर्गको सबै वैभव त्यागेको निम्ति गर्नुपर्छ। वचनमा जब हामी रहँदछौँ, प्रार्थना गर्दछौँ, जब हामी शैतानलाई तमबाट दूर होस् भनेर चाहिँ के गर्छ त? त्यसले जानुपर्छ। आमेन। येशू ख्रीष्टले गर्नुभयो नि। मत्ती 4:10 शैतान तमबाट दूर होइजा,
उहाँले के गर्नुभएको थियो? परमेश्वरको हरेक इच्छालाई पुरा गर्नुभएको थियो। परमेश्वरको हरेक वचनलाई अधीनमा रहिकन त्यो दुष्ट आत्मासँग के गर्नुभयो? लडाइँ गर्नुभयो, युद्ध गर्नुभयो अनि विजय हुनुभयो। हालेलुया। प्रभुले चाहिँ हामीलाई अनन्त जीवन दिनुभयो। यदि प्रभुले हामीलाई माया नगरेको भए त्यति बेलै उत्पत्तिमै प्रभुले हामीलाई माया नगरेको होइन छोडिदिएको भए येशू ख्रीष्टलाई पठाउने योजना नबनाएको भए तपाईँ र हाम्रो जीवन कहाँ पुग्थ्यो? आज जसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन विश्वास गर्नुभएको छैन उहाँको जीवन अहिले पनि दुईटा मृत्युमा छ। प्रिय मण्डली, दुईटा मृत्युमा, एउटा शारीरिक मृत्यु, अर्को आत्मिक मृत्यु। शारीरिक मृत्यु प्रभुको अटल वचन हो, त्यो चाहिँ बदली हुँदैन। हामी मर्नै पर्छ किनभने हाम्रो पूर्वजहरूले के गरे त? गल्ती गरे। तर आत्मिक जीवन चाहिँ हाम्रो के छ त? जीवित छ। आमेन। प्रभु येशू ख्रीष्टमा जीवित छ। हामीले चाहिँ प्रभुलाई ग्रहण गरेका छौँ, प्रभुलाई विश्वास गरेका छौँ। आमेन। यदि हामी प्रभुलाई विश्वास नगरेको भए, ग्रहण नगरेको भए तपाईँ र म पनि अहिले कुनै रेस्टुरेन्टमा अथवा कुनै घरमा बसेर कुनै साथीहरूसँग बसेर तास खेल्दै थियौँ होला, अर्काको विरुद्धमा कुरा गर्दै थियौँ होला अनि नराम्रो कुराहरू हामी गर्दै थियौँ होला। हामी यसरी भेला भएर प्रभुको वचन, प्रभुको उपस्थितिमा बसेर हामी सुन्ने थिएन होला। त्यो मण्डली, हामीले विश्वास गरौँ। हामीलाई अलिकतै पनि हामीसँग विवेक छ भने हामीले अझै पनि के गरौँ त? विचार गरौँ हाम्रो जीवनलाई कता लाँदैछ। त्यो डेभिलको आत्माले हामीलाई चलाउँदैछ कि पवित्र आत्माले हामीलाई चलाउँदै हुनुहुन्छ? हामीले विचार गरौँ। पवित्र आत्माले चलाउनु भयो भने के हुन्छ? मत्ती 4:10 हुन्छ। वचन अनुसार हामी रह्यौँ भने त्यो अवश्य हुन्छ। तर हामी रहेनौँ भने के हुन्छ? हामी मृत्युलोकमा फेरि पनि उहीँ पुग्छौँ। तपाईँले हामीले विश्वास गरेर मात्रै पुग्दैन। परमेश्वरको वचनमा रहिकन यस पृथ्वीमा हुँदाखेरि स्वर्ग जब शिक्षा पर्दैन वचनको, त्यस बेला त प्रभु हाम्रो स्वयं गोठालो हुनुहुनेछ। आमेन। वचनमा उहाँले भन्नुभएको छ नि, म सब गोठालो हुनुहुने भन्नुभएको छ नि। हामीलाई वचनको खास यही पर्छ धरतीमा। यही हामीले त्यो वचनलाई के गर्नुपर्छ? पालना गर्नुपर्छ। आज तपाईँको लागि र मेरो लागि पनि च्यालेन्जको कुरो हो। हामी पढ्छौँ, बिर्सी पठाउँछौँ, त्यसलाई पूर्ण रूपले पालना गर्दैन। पालना गरौँ। वचनको अधीनमा हामी जब रहन्छौँ नि, सबै कुरा हाम्रो खोसिएको थियो नि त उत्पत्तिमा, है? अनन्त जीवन खोसिएको थियो। हामीसँग जो थियो सब त्यो दुष्ट आत्माले लगेको थियो। तर येशू ख्रीष्ट जब वचनमा रहिकन लडाइँ गर्नुभयो, युद्ध गर्नुभयो नि, सबै कुरा फेरि उहाँले रिस्टोर गर्नुभएको छ, फेरि फर्काइकन ल्याउनु भएको छ तपाईँ र मेरो लागि। जब हामी आत्मिक यो शरीरलाई छोडेर स्वर्ग जानेछौँ नि, त्यतिखेर तपाईँ र हामी आत्मामा चाहिँ हामी महिमित हुनेछौँ। आमेन। उहाँले चाहिँ हाम्रो लागि के गर्नु भएको छ त? त्यो महिमा जुन वस्त्र थियो हामीहरू खोसिएको थियो, त्यो चाहिँ उहाँले राखिदिनु भएको छ। सुरक्षित छ। तपाईँ र म वचनको अधीनमा बसेर हामी यस धरतीलाई छोड्छौँ, यो शरीरलाई हामी छोड्छौँ भने स्वर्गमा हामीलाई चाहिँ त्यो महिमाको वस्त्र परमेश्वरले पाइरहनुहुन्छ। आमेन। त्यसै गरी अब हामी वचनको अन्त्यतिर आइसकेका छौँ। अलि लामै भयो जस्तो छ आज, है? नआत्तिनु होला। मत्ती 4:4 लिएर 8 र 10 पद अनुसार, है, हाम्रो सम्पूर्ण जीवन परमेश्वरलाई समर्पण गर्नुपर्ने र परमेश्वरको वचनको अधीनमा रहेर उहाँको इच्छामा हिँड्नुपर्ने हामीले देख्यौँ, है? र हाम्रो असल र हाम्रो आत्मा, शरीर, प्राणलाई परमेश्वरको इच्छामा सञ्चालन गर्न दिनुपर्ने, उहाँको इच्छामा चलाउन दिनुपर्ने। परमेश्वरले हामीलाई कसरी चलाउँदै हुनुहुन्छ? हामी चाहिँ उहाँको वचन अनुसार चल्नुपर्ने, उहाँको इच्छामा हामी चल्नुपर्ने, न कि शैतानको इच्छामा। शैतानले चलाइसक्यो, अब तपाईँ र हामी चल्ने भनेको पवित्र आत्माको अगुवाईमा। आमेन। अनि जसरी येशू ख्रीष्टले नि शैतानले परीक्षा गर्दा वचनलाई चलाउनु भयो र परीक्षा पर्नबाट
के हुनुभयो त? जोगिनुभयो, उहाँ विजयी हुनुभयो। आमेन। आदम र हव्वाले जस्तो दुष्ट आत्माको हातमा आफैलाई सुपिदिनु भएको भए यदि येशू ख्रीष्टले है, हाम्रो जीवन कस्तो हुन्थ्यो? तर उहाँले चाहिँ के गर्नुभयो त? सोच्नु भएन। उहाँले के गर्नुभयो त? त्यो दुष्ट आत्मालाई अनि डटेर मुकाबला गर्नुभयो अनि विजयी हुनुभएको छ। आमेन। हाम्रो प्रभु विजयी हुनुहुन्छ। मृत्युलाई पनि उहाँले के गर्नुभयो त? जित्नुभयो। जुन पासमा उसले फसाएको थियो मानिसहरूलाई, परमेश्वरको पुत्रले के गर्नुभयो त? विजय हुनुभयो त्यो मृत्युमाथि। आमेन। आज तपाईँ र हामी, मलाई, आज जति पनि येशू ख्रीष्टलाई विश्वास गर्ने जातिहरू हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्ने जातिहरू हुनुहुन्छ, उहाँ सबैलाई उहाँले के गर्नुभएको छ त? विजयको मुकुट राखिदिनु भएको छ। आमेन। अनि दुष्ट आत्माको हातबाट उहाँले आफैले बचाउनु भयो है, अनि शैतानमाथि विजय हुनुभयो। सम्पूर्ण मानव जातिलाई अनन्त जीवन दिनुभएको छ। सम्पूर्ण मानव जातिको उद्धार र पापबाट छुटकारा दिनुभएको छ। आमेन। परमेश्वरलाई महिमा होस्। अब हामी अन्तिमतिर आएका छौँ। 6 पद अनुसार है, यदि हामी अझै पनि त्यो अज्ञानमै बस्छौँ, अझै पनि हामी आफ्ना कानहरूलाई थुन्छौँ, अझै पनि हाम्रो आँखाहरूलाई के गर्छौँ त? वचन पढ्नेदेखि चिम्लिन्छौँ भने हाम्रो हालत चाहिँ त्यो हुनेवाला छ। प्रिय मण्डली, हाम्रो हालत चाहिँ होशे 4को 6 पद परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। किनभने परमेश्वरले चेतावनी दिनुभएको थियो, भयो। फेरि परमेश्वरले के गर्नुभयो त? दोस्रो कोसिस गर्नुभयो। येशू ख्रीष्टलाई यस धरतीमा पठाएर मानव जातिको उद्धार गर्नुभयो। अब पनि हामी अगर आँखा चिम्लिएर, आँखा बुझेर अझै पनि है, हामीले त्यही त्यो पहिलाको जुन अँधेरो यो संसारको भनौँ न अन्धकारको जीवन हामीले जिरहेका थियौँ नि, त्यस्तै अझै पनि हामी जिउने कोसिस गर्छौँ भने अनि तपाईँले र मैले विश्वास गरेको केही पनि फाइदा छैन। केही पनि फाइदा छैन। नामले मात्रै हुनेवाला छैन। वचनको अधीनमा जब हामी रहन्छौँ विजय पाउँछौँ। यदि वचनको अधीनमा हामी रहँदैनौँ, हाम्रो जीवन यो छ। होशे 4को 6 ज्ञानको कमीले मेरो प्रचार के हुँदैछ? नष्ट हुँदैछ। परमेश्वरले वचनमा भन्नुभएको छ हाम्रो, अनि परमेश्वरको वचन चाहिँ 100मा 100% के हुन्छ त? शक्तिशाली र क्रियाशील। अनि त्यो 100% के हुन्छ त? हुन्छ। प्रभुले त्यो गर्नु नै हुन्छ पक्कै पनि। यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तपाईँ र मलाई, हामी विश्वास गरेका जातिहरू हुन् त। प्रभुलाई ग्रहण गर्यौँ, प्रभुलाई विश्वास गर्यौँ, अनि उहाँले के भन्नुभयो त? परमेश्वरको सन्तान हुने अधिकार। जुन जीवित परमेश्वर हुनुहुन्छ न, येशू ख्रीष्टको जो पिता हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँको सन्तान हुने अधिकार। हामी त्योभन्दा पहिला शैतानको सन्तान भएका थिएनौँ। सन्तान चाहिँ भएका थिएनौँ है, किनभने त्यो सन्तान चाहिँ के भएको थियो त? अर्काको आज्ञा मान्ने, लुसिफरको आज्ञा मान्ने त्यो सन्तान होइन। अब चाहिँ हामी आत्मिक सन्तान भएर उहाँको राज्यमा हामी जानु पर्दछ। आमेन। जब हामी आत्मिक सन्तान हुन्छौँ, परमेश्वरको वचनले हामीलाई के देखायो भनेपछि परमेश्वरको सन्तान हुने अधिकार थियो। यदि त्यो अधिकार हामीले पाएका छौँ भने परमेश्वरको अनन्त के अरे येशू ख्रीष्टको अनन्त जीवन पनि हामीसँग छ। त्यो स्वर्गीय राज्य पनि हामीसँग छ। त्यो स्वर्गीय सन्तान हुने अधिकार पनि हामीसँग। लास्ट एउटा पद भजन सङ्ग्रहको पुस्तकबाट, भजन सङ्ग्रह पुस्तक 24 अध्यायको 1 पदलाई म तपाईँहरूको बिचमा पढिदिनेछु। ध्यान दिएर सुन्नु होला, तपाईँले टिक्न सक्नुहुनेछ है। यहाँ यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। आमेन। सबै कुरालाई समेटेको छ। पृथ्वी र त्यसमा भएका जो जति छन् है, एउटा दुईटा होइन, जति पनि कुराहरू छ सबै परमप्रभुका हुन्। संसार र देशमा बास गर्नेहरू सबै उहाँकै हुन्। चाहे येशू ख्रीष्टलाई चिन्ने अथवा येशू ख्रीष्टलाई नचिन्ने, परमेश्वरलाई ग्रहण गर्ने अथवा परमेश्वरलाई ग्रहण नगर्ने, जो जति छन्, आज जति जातिहरू छन्, जति राष्ट्रहरू छन्, अनि प्रभुले जे सृष्टि गर्नुभएको छ ती सम्पूर्ण कुराहरू प्रभुकै हो। आमेन। तपाईँ र हामी पनि परमेश्वरकै हौँ, हो कि होइन? हो नि है। हामी चाहिँ खास जाति परमेश्वर, किनभने उहाँले हामीलाई
उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ, के गर्नुभएको छ त, नाम काटेर है बोलाउनु भएको छ। अनि जब सबै कुरा परमेश्वरको हो भनेपछि हामी परमेश्वरको पवित्र आत्माले सञ्चालित हुने कि दुष्ट आत्माको आत्मा आफूले सोच्ने, या उसको आत्माबाट हामी सञ्चालित हुने? तपाईँको र मेरो लागि प्रश्न। सम्पूर्ण कुरा प्रभुको हो, सम्पूर्ण कुराहरू, किरा कमिला फट्याङ्ग्रा जानवर होइन जति पनि छन्, के अरे समुद्रमा हुने, पानी बाहिर पानी भित्र हुने, उड्ने कराउने, ठुला साना सबै प्रभुकै हो, हामी पनि प्रभुकै हो। अब परमेश्वरको आत्माले उहाँको आत्माले हामीलाई चलाउने कि दुष्ट आत्माले चलाउने? प्रभुको आत्माको कुराले हामीलाई, त्यो कुरालाई हामीले मान्ने कि दुष्ट आत्माले जो हामीलाई भन्दैछ त्यो कुरालाई हामी मान्ने? फैसला तपाईँको र मेरो हातमा छ। हामीले चाहिँ कसरी लिँदैछौँ? वचन पढ्यौँ, हामीलाई पढ्नमा एकदम इजिली हुन्छ। यो वचनहरू पनि हामीले धेरैचोटि पढेको हो कि होइन? उत्पत्तिको पुस्तक त प्रायः सबैले पढ्छ। कतिसम्म बुझ्यौँ त हामीले त्यहाँबाट? कसरी चाहिँ हामीले त्यसलाई दियौँ? तपाईँ ममा भर पर्ने पर्छ। हालेलुया, प्रभुलाई महिमा होस्। अनि हामीले चाहिँ विचार गरौँ आज प्रिय मण्डली, हामी कस्तो अवस्थामा छौँ? हामी दुईटा आत्माको बिचमा छौँ है साथीहरू, दुईटा आत्माको बिचमा। असल प्रभुको आत्मा र खराब डेभिलको आत्मा, दुईटै आत्मा तपाईँको र मेरो बिचमा हुनुहुन्छ। हामी कसलाई चुज गर्ने? पवित्र आत्मालाई चुज गर्ने कि त्यो दुष्ट आत्मालाई चुज गर्ने? पवित्र आत्माले भनेको मान्ने कि त्यो दुष्ट आत्माले भनेको मान्ने? तपाईँलाई र मेरो लागि एकदमै च्यालेन्ज कुरा। हामीले बुझ्न सकेका छैनौँ प्रिय मण्डली। हामी गहिरिएर परमेश्वरको वचनलाई अध्ययन गरौँ, हामी बुझौँ प्रभुको वचनले हामीलाई के भन्दैछ। आजको वचन यतिसम्म मैले ल्याएको थिएँ, आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अनि यी सबै कुरा जे जति हामीले गऱ्यौँ सम्पूर्ण कुराबाट प्रभुलाई मान्नुहोस्। आमेन।